हजुर Great. Okay. So iris clustering, let's see. But then it's the same 5-step process. So first, number one, you choose the model class. Obviously, I Gaussian mixture model. Mixture, Gaussian mixture use Gaussian. So algorithm, could algorithm use Gaussian. So I'm you can do from sklearn import mixture.gaussian mixture. Right? Okay, step number one. Right? The same 5-step process again. Right? So so from sklearn dot get you mixture from sklearn import mixture. Okay, dot mixture. Let's see. Dot mixture import and Gaussian mixture. Okay, Gaussian mixture. Okay, so you're saying, okay, this is the model, right? This is the model class. Okay, and this is step one. You say step one. Step two, saying we need to instantiate, right? We need to instantiate with the hyperparameter. Which the hyperparameters and components or covariance type, right? Okay, let's do that. It's model is equal to so Gaussian mixture, right? Your class, so we're instantiating this class, right? And yes, make it n components, right? N components is equal to 3, right? 3 covariance type, right? 3, and covariance type is equal to was that 4, right? So 4. Okay, so I'm using 3 the only 3 भनेको तीनवटा क्लस्टरमा डिभाइड गर्नु भने हो है यो चाहिँ हामीले कतिवटा क्लस्टर भने हामीले भन्नुपर्छ क्लस्टर मिन्स ग्रुप है कतिवटा ग्रुपमा है तीनवटा ग्रुपमा है सो अन्डरस्ट्यान्डिबली हाम्रो आइरिस डेटा सेटमा तीनवटा क्लास छ भनेपछि हैन हामीले तीनवटा ग्रुपमा डिभाइड गर्नु अथवा क्लस्टर गर्नु भनेको हो है अनि त्यसपछि हामी के गर्छौं भन्दाखेरि थर्डमा हाम्रो डेटा है डेटा बिकज यो डेटा हामी माथि बनाइसकेका छौं सो आई हेभ टु रन द अल द सेल्स है सबै छ बिकज हामी डेटा अस्ति हामी आइरिस एक्स आइरिस र वाइ एक्स आइरिस अस्ति बनाएको थियौं नि त लास्ट टाइम हैन सो okay so we'll use that so step number 3 हामीले पुरा गरिसक्यो पहिले गरिसकेका छौं step 4 is training है so हामीले के गर्छौं ट्रेनिङ गर्छौं ट्रेनिङ कसरी गर्छौं भन्दाखेरि model.fit है model.fit भनेको ट्रेनिङ है अनि क्रिएट गर्दा हामी के दिन्छौं अब यो चाहिँ बिकज दिस इज अनसुपरभाइज्ड हैन त्यसले गर्दा हामी के दिन्छौं एक्स र वाइ मा कुन दिन्छौं भन्नुस् त अनसुपरभाइज्ड छ भने एक्स मात्र दिन्छौं भेरी गुड हैन भनेपछि हामीले के दिनु पर्यो एक्स आइरिस है एक्स आइरिस दिनु पर्यो भेरी गुड हैन सो नाउ एटलिस्ट यो स्टेप 4 चारवटा स्टेप पुरा भयो हैन यसमा अनि त्यसपछि हामी के गर्छौं भन्दाखेरि ओके प्रेडिक्सन है फाइनल स्टेप चाहिँ प्रेडिक्सन ओके सो हामी प्रेडिक्सन गरौँ अनि हामी के गर्छौं स्टेप 4 मा मोडल डट प्रेडिक्ट है मोडल डट प्रेडिक्ट अनि प्रेडिक्ट मा के राखौं भन्दाखेरि सबै एक्स आइरिस नै दियो भने चाहिँ उले चाहिँ के दिन्छ भन्दा त्यसको प्रेडिक्सन कुन चाहिँ त्यो तीनवटा मध्ये कुन चाहिँ ग्रुप हो हरेक एक्जाम्पलको हरेक जुन रो हुन्छ हैन त्यसको यसले के दिन्छ भन्दाखेरि व्हिच ग्रुप इट बिलोंग्स टु है त्यो दिन्छ त्यसलाई हामीले लेट्स पुट इट इन अ भेरिएबल है लेट्स यूज द सेम ygmm छ हैन y that is given by the your Gaussian mixture model है okay so ygmm okay so okay let me run this yeah run by okay so if I show you ygmm let's see how it looks ygmm so see this one right so whenever you say x iris को हैन so यो एउटा ग्रुप हैन यो 1 0 एउटा ग्रुप भयो हैन 0 0 0 1 2 तीनवटा ग्रुप छ नि त you can see that हैन so भनेपछि चाहिँ हरेक एक्जाम्पल चाहिँ फर्स्ट एक्जाम्पल हैन अथवा फर्स्ट रो हैन यो फर्स्ट त्यो 150 वटा डेटा छ नि हैन फर्स्ट डेटा के रहेछ 1 हैन ग्रुप 1 we don't know what that is है so basically यसले चाहिँ तीनवटा ग्रुपमा है क्लस्टर गर्दियो है बुझ्नु भयो तीनवटा ग्रुपमा क्लस्टर ग्रुपिङ गर्दियो है विदाउट एनी लेभल यसले केही लेभल पाएको छैन है त्यो लेभलको इन्फर्मेसन छँदै छैन है खाली यसले के को भरमा गर्यो जस्ट गिभन फिचरको आधारमा है गिभन फिचरको आधारमा उसले चाहिँ तीनवटा क्लस्टरमा अथवा कुनै ग्रुपमा आफसे आफ
उसले डिभाइड गरिदियो ओके अब यसलाई हामी भिजुलाइज गरेर हेर्छौँ है लेट्स सी अब हामी के गरौँ भन्दाखेरि लेट्स पुट इट इन द आइरिसकै जुन क्लस्टर है हामी के गरौँ भन्दाखेरि लेट्स पुट इट इन द जुन आइरिस भन्ने थियो नि आइरिस लास्ट टाइम है हामी अस्ति PC1 PC2 राखेको थियौँ अब यसमा अब यो पनि थपौँ कि यो YGMM है YGMM यसैमा थप्दिउँ यसमा के गर्नु भन्दाखेरि आइरिस अनि YGMM है YGMM is equal to YGMM है ओके YGMM ओके अनि त्यसपछि if I print iris okay see YGMM मा आयो नि okay so like that see यहाँ आयो यो अर्को कलम थपियो हैन ओके हजुर okay अब हामीले we can plot है यसको ग्राफ निकाल्न मिल्छ okay so प्लट गर्दा SNS LM प्लट गरेर है ओके SNS dot LM plot है LM plot अनि त्यसपछि PC1 PC2 भयो है हामीले त्यो इम्पोर्टै गरेको छैन होला नि कुन चाहिँ होइन माथि गरिसकेको छ SNS ए माथि लास्ट टाइम गरेको थियो नि त त्यही नोटबुक हो हजुर है ओके just second है एक सेकेन्ड है बच्चाहरू आए जस्तो छ एक सेकेन्ड है स्कुलबाट आएछ भित्र आइसकेको छ ग्रेट गेट खोल्नु पर्ने हुन्छ है गेट खोल्यो alright so PC1 र PC2 okay so हाम्रो PC1 र PC2 है यो दुईटा है अनि त्यसपछि लेट्स सी डेटा आइरिस यो स्पेसिस भयो डेटा इट्स इक्वल टु iris and hue is equal to species your species species I'll explain this okay your hexagon and this we see call equal cluster color right color equal to color yeah YGM है अब यहाँ मैले YGM है यसलाई it's a cluster कुन चाहिँ cluster I think it's better cluster so yeah okay so you cluster so basically you यसमा like दुईवटा पहिले right here okay cluster right cluster okay so when we see we can put call equal cluster okay. Anything else right fit trace equal false here fit trace गरेमा त्यही हो regression त्यो regressor आउँछ regression line okay so okay string indices must okay sorry yeah what did I do call equal to cluster let's see PC1 PC2 iris species cluster okay let's see PC1 PC2 iris species called cluster again okay sure string indices must be integers string indices must be let's see LM plot by PC1 PC2 iris use species called cluster everything looks okay I don't know if I know but still because everything else is looks fine iris data so species so still things wrong कि उताको कपी पेस्ट गर्नु भन्छ copy paste गरे पनि okay this is start okay all right so take it line launch अनि यसमा PC1 र PC2 राखेको छ नि त हामीले so PC1 र PC2 okay so यसमा फेरि I mean हैन एउटै छैन है what is the difference no difference के difference चाहिँ छैन त maybe यो fit trace ले गर्दाखेरि हो कि यसमा के त्यति एउटा त्यति difference त
होइन? So fit हजुर picture try गरौँ नि त. After everything else is same. Is equals to let's down here. Or it's the same नै छ. Okay, so let's try. त्यो भयो. Perfect. I mean, यो फरकै छैन होइन. यसमा एलएम प्लट PC1 PC2 iris species छ, cluster छ. एटा इजिकल्स टु आइरिसमा ऊ छैन क्या त्यो ऊ छैन Okay. I see. Yeah. Yeah. यो त variable हो नि त. Yeah, हजुर my bad. Yeah. यो त variable हो नि, त्यसले त त्यो string लिदियो. Yeah. Anyway, so yeah. अब चाहिँ के भयो भन्दाखेरि अब let's interpret है, यसलाई interpretation गरौँ है. Interpret गर्दाखेरि you can see there we are plotting. Okay, फर्स्टमा हामी let's see what this this code happens. Okay, यसमा LM plot है, linear modeling plot है. यसमा चाहिँ PC1 र PC2 हैन. यसमा दुईवटा मात्रै आयो, दुईवटा हैन. सो दुईवटा एक्सेसहरु PC1 र PC2 हैन. भनेपछि PC1 PC2 दुईवटा एक्सेस है. सो भनेपछि as you can see there you have PC1 PC2 है. Okay, PC1 अनि यतातिर y axis मा PC2 है. x मा PC1 y मा PC2 यो दुईवटा बेसिकली PC1 यो चाहिँ के भने एक्चुअली यो डेटा त 4 डिमेन्सनल डेटा हो. हामी यसलाई डिमेन्सन रिडक्सन गरेर दुईवटा डिमेन्सनमा ल्याएको नि त है. अब यहाँनिर के भयो भन्दाखेरि यसले चाहिँ जुन यो माथिको जुन GMM छ, GMM ले के गर्यो भन्दाखेरि हरेक डेटा पोइन्टलाई यसले तीनवटा क्लस्टरमा डिभाइड गर्यो हैन. भनेपछि अनि हामीले अर्को के गर्यो भन्दाखेरि यहाँनिर डेटा आइरिस भइहाल्यो. U इक्वल टु स्पिसिस हैन. भनेपछि यो जुन कलर छ हैन, कलर है, कलरले चाहिँ स्पिसिस देखायो. U भनेको कलर हैन. सो कलरले चाहिँ के देखाइरहेछ भन्दाखेरि स्पिसिस विच इज द टार्गेट हैन. U ले चाहिँ के देखिरहेछ, टार्गेट देखाइरहेछ हैन. ओके, भनेपछि कुन चाहिँ पोइन्ट कुन चाहिँ त्यसको टार्गेट के हो त्यो थाहा भयो एउटा है. अर्को चाहिँ कलम है, कलम चाहिँ क्लस्टर है. भनेपछि यसमा तीनवटा कलम छ नि, त्यसले चाहिँ क्लस्टर है, क्लस्टर चाहिँ कलममा राख्नु भने है. ओके, अब चाहिँ यसबाट हामीले अब के यसमा फिट रेस भनेको अब यसको नत्र रिग्रेसर आउँछ. त्यो रिग्रेसर राख्दैन, फिट रेस फल्स गर्यो भने है. अब यसबाट हामीले अब यसको के हामीले डिड्युस गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब यो भनेको यो क्लस्टर 0 क्लस्टर 1 र क्लस्टर 2 छ नि हैन. सो यसरी हरेक पोइन्टलाई उले चाहिँ यो हैन यसरी क्लस्टरमा डिभाइड गर्यो र त्यो जुन डिभाइड गर्यो नि हैन, हाउ वेल डिड इट डिभाइड हैन. इट्स भेरी क्लियर, हेर्नुस् त. सो अल द ओरेन्जेस एउटा क्लस्टरमा छ, अल द ब्लूज एउटा क्लस्टरमा छ, all the greens एउटा क्लस्टरमा छ र यस अफ कोर्स है अब केही ओरेन्जेसहरु यहाँ है, ओरेन्जहरु केही यसमा पर्न गएको छ है. सो इट्स नट पर्फेक्ट है, बट अन द होल है, ओभरअल इट हेज डन अ गुड जब है. अब जुन यो क्लस्टर उसले यो क्लस्टरमा डिभाइड गरे नि है, यो के को आधारमा गर्यो भन्दा यसलाई त कुनै लेभल हामीले दिएको छैनौँ है. हामीले जुन ट्रेन गर्दा एक्स मात्रै दिएको छ नि त, वाइ त दिएको छैन. भनेपछि यसले कम्प्लिटली त्यो जुन हैन, त्यो जुन चारवटा फिचर्स छ है, त्यसैको आधारमा उसले चाहिँ यसरी तीनटामा डिभाइड गरिदियो कि तीनवटा क्लस्टरमा है. सो यो चाहिँ हाम्रो के भयो, क्लस्टरिङ है. यो चाहिँ अनसुपरभाइज्ड है, क्लस्टरिङको एक्जाम्पल है. बुझ्नु भयो? ओके, हजुर. अलराइट. सो यो हामी अझै डिटेलमा पछि सबै अझै यो जति पनि यहाँ गरिरहेछौँ नि यो कुरा डिटेलमा अझै आउँछ पछि है. यो एकचोटि प्रिभ्यू जस्तो हो कि, दिस इज जस्ट अ प्रिभ्यू, but still there's so much to learn there. Okay, all right. Let's go back here. Okay. Okay, अर्को चाहिँ let's look at one application. Application exploring handwritten digits. Hey, so handwritten digits go. Okay,
So you say it's just a visualization, right? Visualization. Huh? So I think once two-dimensional reduction. Let's see, are we using that? Okay. Okay. Classification digits. Yeah. Actually, that is it. But if we same thing, just the example that you're saying, I'm going to say high dimensional data. Okay. Right? There's a much 4-dimensional data theo, an iris data theo. It's 4-dimensional. Basically, the features are so 4-dimensional. I know sepal length, sepal width, petal length, petal width. But the ones are higher dimensional data, right? So which we see here. Okay. So let's do it anyway, right? So isman right? I'll just copy and paste this code, right? Because there's a lot of code to be typed. So let me show you. Handwritten digits code. Handwritten digits code. So all right. So let me paste it, right? And then let's see how it looks. Okay. Again, keep problem. Oh, this is not fine. Okay. Yeah. Here, this is you need to import. Yeah, I forgot this one. So I'll just copy and paste this. Okay, here. Okay, from SQL and data import load digits and load digits. You got even given, we'll have the digits from the data set under environment load, and then you can see that it's a 8 by 8 you have 3-dimensional, right? This.images this.images भनेको जुन छ यो matrix हैन this image is a matrix यसको shape के छ भन्दाखेरि 3-dimensional matrix है it's a 3-dimensional matrix and 3-dimensional matrix के छ भन्दाखेरि 8 by 8 1797 यो भनेको चाहिँ के भन्दाखेरि यस्तो हुन्छ 8 by 8 को है हरेक handwritten digits को picture जुन image छ it's 8 by 8 है 8 rows 8 column है 8 rows 8 column को छ अनि त्यस्तो कतिवटा छ भन्दा 1797 वटा छ है बुझ्नुभयो ओके सो भनेपछि बेसिकली कस्तो हुन्छ भन्दाखेरि अब यसलाई एक्चुअली अब यसको एक्चुअली मेट्रिक्स फर्ममै हेर्ने भने 3-dimensional matrix है मेट्रिक्स फर्ममै हेर्ने भने it will be something like this है 8 by 8 हैन 8 by 8 अनि त्यस्तो कतिवटा भन्दाखेरि अब यो 1 to 2nd हैन एउटा डिमेन्सन रो भयो अर्को डिमेन्सन कलम भयो अनि थर्ड डिमेन्सन 1797 भनेपछि यो सेम यस्तै कतिवटा छ भन्दाखेरि यसरी यो डेफ्थमा भयो है डेफ्थमा चाहिँ कतिवटा भन्दाखेरि 79 यो कतिवटा भन्दाखेरि 1797 वटा है 3-dimensional हैन सो दिस इज हाउ ओके एक्चुअली मेट्रिक्समा यसरी बसेको हुन्छ त्यो है 3-dimensional matrix ओके अलराइट अब हामीले यसलाई if you plot this है आई थिंक यो प्लट चाहिँ अस्ति पनि गरे हामीले यो केमा भन्दाखेरि म्याटप्लटलिबमा हो क्या है सो या यस्तो खालको प्लट गरेको थियो नि हामीले है सो बेसिकली यसमा अब यसमा हामीले यसमा लेभल इन्फर्मेसन पनि छ कि लेभल भनेको एक्चुअल त्यसको लेभल टार्गेट छ नि टार्गेट भ्यालु पनि छ यहाँ है यहाँ जस्तो टार्गेट भ्यालु हैन भनेपछि यो एक्चुअल डिजिट अनि टार्गेट एक्चुअल डिजिट टार्गेट एक्चुअल छ त्यसको त्यस्तै यो दिस ओके वी डोन्ट नो हैन यो चाहिँ यो पढ्न गाह्रो छ नि बट नाउ थ्रु लेभलबाट थाहा हुन्छ कि हैन अथवा टार्गेटबाट थाहा हुन्छ इट्स 9 है यो पनि 9 हो ओके त्यस्तै यो 0 ओके सो ग्रीन इज द लेभल है यो हामीले त्यसरी नै गराएको छ है ओके सो अब okay now let's see what we're going to do okay so हामी के गरौँ so now we visualize that हैन अब हामीले if you look at target है okay अर्को चाहिँ के छ भन्दाखेरि register data छ र register target है यसमा यो जुन digits data sets छ हैन they are this is like a dictionary है I think I showed you last time so digits भन्ने छ digits see digits is यसमा यो चाहिँ के हुन्छ भन्दाखेरि it's like a dictionary so यसको किजहरु हेरौँ है so you can see that है यसमा डेटा छ टार्गेट छ फ्रेम छ फिचर नेम छ है भनेपछि जस्तै यो डेटा हैन यो आफैमा एउटा मेट्रिक्स छ
डेटा इज द की अनि यसको भ्यालु चाहिँ मेट्रिक्स छ है त्यसै गरी जुन यो यो चाहिँ हामीले भर्खर गरेको which one is it भन्दाखेरि यहाँ माथि हामीले भर्खर गरेको या डिजिटल टार्गेट भइहाल्यो हैन इमेजेस है नो प्रब्लम इमेजेस इमेजेस है इमेजेस यो चाहिँ 3 डाइमेन्सनल छ इमेजेस चाहिँ 3 डाइमेन्सनल छ जस्तै digits dot data is 2 dimensional right see so digits dot data हैन you can see that right? And यसको शेप हेर्यो भने it's a 2 dimensional यहाँ यही देखिन्छ नि त्यो एउटा leading दुईटा ब्र्याकेट छ हैन square bracket yes है so you can clearly see भनेपछि यो 1797 by 64 छ है अब यसमा के भने यो फर्ममा अब यहाँ दुईवटा छ हेर्नुस् है so digits dot images dot shape है यो चाहिँ 3 dimensional छ है भनेपछि यो फरक के छ भन्दाखेरि let me quickly show you what the difference is यसमा चाहिँ के छ 8 by 8 8 by 8 को 1797 अब यसमा अब यो डेटामा के छ भन्दाखेरि त्यही सेम यो 8 by 8 को जुन इमेज छ त्यसलाई फ्ल्याटन है त्यसलाई फ्ल्याट गरेको छ कि 64 गरेर यो चाहिँ 64 डिमेन्सनल भयो अनि यो कतिवटा भन्दाखेरि 1797 है सेम डेटा हो तर डिफरेन्ट रिप्रेजेन्टेसन यसमा चाहिँ फ्ल्याट गरेको छ है यसरी यो एक्चुअल पिक्चर फर्ममा छैन हैन यहाँनिर माथि किनभने यसलाई फ्ल्याट गरेर अनि कतिवटा छ 1797 वटा छ बट इट्स द सेम डिजिट अनि सेम डेटा है खाली रिप्रेजेन्टेसन एउटा चाहिँ 2 डिमेन्सनलमा छ एउटा 3 डिमेन्सनलमा छ अब ओके so let's see what we can do in this okay यसलाई चाहिँ म क्लियर गर्छु okay let's see what we can do with that okay अब के गरौँ dimensional reduction गरौँ है त so let's bring this हाम्रो 64 dimensional data जुन data छ 64 dimensional है and then let's bring it down to 2 dimensions right okay so let's quickly do that अब यो digits data छ यसको dimensionality reduction गरौँ है त on digits data digits okay so okay so how do you do that okay so when you see as you saw right here understand digital data dot shape कति छ 64 dimensional छ हैन 64 वटा column छ भने के 64 dimension है okay अब let's see okay so first one of course we need to import sklearn what is that manifold import sklearn dot manifold import isomap okay isomap okay did I do it right let's see yeah I need this to see and components too so model is equal to isomap and components so are you there Sarman हजुर सर म हेर्दै छु okay exactly all right so and then third thing we step 1 step 2 right step 3 let's say data we already have done that so this is it's already हाम्रो data चाहिँ पहिले के छ भन्दाखेरि feature vector feature matrix र target array मा त्यो पहिल्यै तयार छ है okay so we don't have to do anything अनि त्यसपछि we need to do fitting है जुन training गरौँ so model.fit है model.fit अनि केमा भन्दाखेरि we need to do केमा फिट गर्ने भन्दाखेरि this digits dot data है so यो चाहिँ feature digits dot data मा feature छ है यो चाहिँ feature x हो हैन so x भनेको digits dot data see as you can see here है यो चाहिँ data है so not this one up there side यो चाहिँ so this is 79 64
है यो चाहिँ हाम्रो डेटा ओके that is x है alright so अनि हामी के गर्ने भन्दाखेरि ओके so यो फिटिङ गर्यो अनि फिटिङ गरेर अनि देन we'll ट्रान्सफर्म गरेपछि बल्ल n components 2 भने 2 dimensionमा झर्छ कि है so like project okay so so projected data अथवा reduced projected भनेको reduced dimension right projected data is equal to model dot transform right transform model transform okay and this would see of course you need to do model transform okay this is the data I think that's what it is yeah this is the data right okay. So digits dot data right? And of course then you can do projected data dot shape so let's see scalar dot manifold making of next scalar dot manifold from scalar oh okay sorry maybe I import it sorry about that from yeah okay so okay see now about 1797 by 2 right as you right so print and then let's print the digits dot data dot shape projected reduced dimension data projected reduced data right reduced dimension data so if you see there see originally के छ 64 dimension छ अब कतिमा आयो 2 dimension अब 64 dimension बाट 2 dimension मा जायो all right so you're saying we had already done before and now so this one of course we can do it's like plotting area let's see quickly let's plot it if I have data projected data so projected yeah. So I'll copy this one see yeah okay see nice अब यसबाट के भन्दा नि see हाम्रो 64 dimension बाट 2 dimension मा आयो है अनि त्यसपछि when you know plot it a 2 dimensional data plot गर्दाखेरि you can see clearly they are clustered है the same data हरु same digits हरु cluster भएर बसेको छ है जस्तै maybe this is हैन यो एउटा maybe this is 0 है color coding यता राइट मा छ है see आफ्नो आफ्नो झुण्ड बनाएर हरेक डिजिट आफ्नो आफ्नो झुण्डमा बसेको छ yeah there's some overlap है overall हैन तर you can clearly see that they are clustered okay so which is nice okay all right so let's go back here okay obviously we can do classification digits eh? So confusion matrix I think this one is good okay so let me do this obviously let's do some classification right classification classification of course we need to classification of course we need to split the data into training and test set right just like last time okay it's classification classification on this data okay okay so first one of course we need to split the data into train and test x train x test y train y test yeah mostly what I think x y random state equals 0 okay you random state जति राख्नु जस्तै 1 मा राख्नु जति पनि एउटा इन्टिजर दिने okay so अनि त्यसपछि यसमा टेस्ट सेट पनि टेस्ट डेटा यसमा हामी टेस्ट साइज कति लिने जस्तै टेस्ट साइज I can take maybe say 0.2 लियो भने 20% टेस्ट है अनि बाँकी
ट्रेन हुन्छ कि है सो यसरी गरौँ अनि त्यसपछि लेट मी जस्ट रन दिस है अब हाम्रो ट्रेन एन्ड टेस्ट सेटमा हाम्रो स्प्लिट भयो डेटा है okay now let's see अब हामीले okay I'll just copy and paste right because we've gone through this many times yeah same 5-step process right import the model instantiate the model fit right third मा त्यो जुन data छ data यहाँ तयार भइहाल्यो है fourth मा we fit the model अनि 5 मा prediction that's it है अब यहाँनिर fit मा किन problem आयो let's see keep unknown level type this problem X train Y train okay so here extreme Y train extra Y okay so here extra Y भन्यो तर हाम्रो यो डिजिट डेटामा गर्न लागेको होइन सो एक्स्ट्रा वाइ भन्दा पनि we need to यहाँनिर I think it's your digits data again right so yeah this so भन्दा हाम्रो एक्स्ट्रा वाइ दिनु यसको ठाउँमा we need to put proper thing right so भनेपछि यहाँनिर प्रब्लम आयो किनभने एक्सको ठाउँमा हामी के दिनु पर्यो भन्दाखेरि digits dot data है digits dot data x भयो y भनेपछि digits dot target right digits dot target right okay त्यो दिनु पर्यो त्यो दियो भने I think it will work right okay यो भयो okay yeah okay fine right it works अब हाम्रो अब y model भनेको predicted model है so y predicted right y predicted is y predicted one right okay so अब यति भइसकेपछि let's see what we can do okay अब हाम्रो x train यो भयो अब यसको accuracy हेरौँ है त so यसको accuracy लाई I'll just copy and paste so यसको accuracy कति आउँछ हेरौँ है त so accuracy score तपाईँको यो y test र हामीले के गर्नु के कम्पेयर गर्नु पर्यो y predicted हैन y predicted okay so let's see 85% which is not bad right very it's एकदमै simple model okay Gaussian libraries भनेको एकदम simple model हो यति simple model ले पनि it gives reasonably good भनेपछि यसले 85% है हामीले जुन टेस्ट डेटामा हामी टेस्ट गर्दाखेरि यसले 85% चाहिँ correctly predict गर्यो है okay so which is not bad okay so yeah Gaussian libraries पनि भयो अब यसको confusion matrix भन्ने एउटा नयाँ कन्सेप्ट है so let's see confusion matrix गरौँ हैन so यो त हामीले पहिला पनि गरे हो त्यो मेन चाहिँ यसमा चाहिँ we want to see the confusion matrix okay so what is confusion matrix let's see okay yeah so confusion matrix मा के हुन्छ भन्दाखेरि यो चाहिँ it's say you know तपाईको true value र predicted value है यसो यो matrix भन्छ के है यो matrix मा so you have true value and predicted value हैन so यतातिर predicted value छ यतातिर true value छ okay so भनेपछि for example है say digit 0 हैन digit 0 तपाईको actual जुन digit 0 छ है say let's take this one है यो digit 0 है यो चाहिँ digit 0 actually त्यो digit 0 हो है तर त्यसलाई predict गर्दाखेरि 41 वटा चाहिँ के छ correctly predicted at 0 हैन यो चाहिँ predicted value है 41 वटा correctly predict गरेछ हैन अनि बाकी यसले कहाँनेर रङ गर्यो त भन्दाखेरि एउटाले उले के भन्यो त त्यसमध्ये एउटालाई चाहिँ उले 4 भन्ठान्यो हैन 4 भन्ने आन्सर दियो हैन अर्को एउटा 1 छ है अर्को त्यो 0 हो हैन त्यो 0 एउटा इमेजलाई उले के भन्यो 7 भनिदियो है इनकरेक्ट क्लासिफिकेसन है बुझ्नु भयो ओके सो भनेपछि यो जुन डायगोनलमा छ यो डायगोनलमा भएको चाहिँ के हो करेक्ट प्रेडिक्सन्स ठीक छ डायगोनल भयो किनभने यो जति जस्तै 3 लाई उले 3 नै भनेको छ नि 32 वटा है 7 एक्चुअली 7 र उले 7 नै भने करेक्टली प्रेडिक्ट गरेको छ भनेपछि यो डायगोनलमा जति पनि देख्नुहुन्छ they are all correct predictions है बुझ्नु भयो अनि off diagonal भन्दा off diagonal छ they are all misclassification है कुरा बुझ्नु
Okay, misclassification हो. Okay, so भनेपछि यसमा ओभरअल कस्तो छ? अब सपोज मैले एकचोटि बुझौँ है, यो के भन्छ, यो 3 को कलममा होइन, माथि ट्रु भ्याल्यु 3 मा होइन, 3 मा त्यहाँनिर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ 6 रोमा 5 छ होइन, You're 6 talking रोमा of 2, this? यसमा चाहिँ यसको 2 मा यसमा त्यो फिफ्थ 6 रोमा 6 रोमा 1 2 3 4 5 यो भन्नुभयो. Okay. 2 होइन, Uh-huh. भनेपछि यसले चाहिँ त्यो चाहिँ रङ गर्यो दुईचोटि चाहिँ, त्यसले Yes. 3 को भ्यालुलाई चाहिँ 5 भन्यो त्यसले. Yes, correct.